सबै जना हाम्रो मेम्बरहरूलाई चाहिँ है वेलकम छ सबै जनालाई। आज चाहिँ म अब खासै केही काम छैन, मेरो यो जग्गा छ नि, यो जग्गा ठुलो भएछ, त्यसलाई फिटिङ गर्न जाने हो। अनि मेरो यो जुत्ता पनि यस्तो भयो क्या, फाट्यो है, यो फाट्यो, यता नि फाट्यो, चिलाउनु जाने हो। अनि हाम्रो आमा चाहिँ छेउमा बसेर ट्याउट्याउ गरेर यो जुत्ता कागर डुलुवाले च्यातेर आयो भने करा कराइ गऱ्यो। अनि छोरीलाई पनि स्कुल पुऱ्याउनु जानु पऱ्यो, त्यही भएर मेरो यो जुत्ता सुत्ता जगेर सकेर सब सिलाएर आउँछ है। है अहिले चाहिँ म छोरीलाई सुताउनु जाँदैछु है, अरे यहाँ चलाउन मिल्दैन, चलाउन चलाउन खिच्न मिल्दैन, छोरीले खिच्छ कि तपाईँको जाम भएको पुल सानो हो, अनि गाडीहरू ठुल्ठुलो आउँछ। ल ल छोरीको आयो है कलेज पनि, बाई बाई सिना, जुत्तो पसलमा आएको बुढै नरहेछ, कहाँ गयो र खोजा खोजेको बुढो, उहाँ घाम तागेर बसेको छ बुढो त। म त यो टालिदिन्छ मेरो खाना, यसो के अरे छोरीछोरीलाई समेत चर्चा दिने भनेर चाहिँ यहाँ त्यस्तै खालको गुनासो छ क्या, त्यो आएर त्यसको त के अरे कसैलाई भनेको त फोनमा सब बोलिदिइरहेको छ, त्यही छ म कुर्दिन्छु, मलाई कतै जानु हतार छैन, कतैले कुर्दिन्छु भने मार्तिर अब टन्नै हालिदिनु गममा, दर तिन दिन वर्षलाई अड्किने गरेर त्यो नोक्किने गरेर तालले गम हालिदिनु त, तिन चार वर्षै धान्नुहोस् क्या त्यो गमले कि होइन भाइ, धान्दैन होला तिन चार वर्ष त है, भान्जाले एउटा गऱ्यो नि आयो मलाई, खाना खान लान्छु भनेर, अनि अहिले आएर खाना खान नलाने रे होइन, औडा लाग्छ रे भन्छु त्यहाँ भान्जा ल है त, अहिले खाना खान लान्छु भनेको भान्जीले लगेन, अब चाहिँ खाजा खान लान्छ अरे, अहिले खाजा खान चाहिँ तामा टुसामा जाने हो, अर्डर दिइसकेछ भन्छ यसो तर खाइदिनु म त्यहाँ कुरेर कुरेर बसेछ है, अब भिडियो त हुँदैछ नि त फेरि अनि होइन, ल है भट्टे भएको गाडीको नम्बर चाहिँ 43-14 रहेछ, ल म पछाडि बस्छ है, के हो तिम्रो त्यहाँ ढुङ्गा बालुहरू पनि बोकिसक्यो गाडीमा, ल तामा सो तामा टुसामा गएर हामी के गर्ने त्यहाँ गएर खाजा खाने, खाजा के खाने, भर्खर भात खाएको यार, फेरि खाइदिने, ल खाजा नै खाइदिने हो, लस्सी नै खाइदिने हो, अनि के पाउँछ त्यहाँ सबै खाइदिउँ न, के कफी त अलिक बोल गर्न मलाई लाग्दैन यहाँ, मलाई कफीमा लस्सीहरू चाहिँ खाना बरु, लस्सी चाहिँ खानामा लाग्छ है, अब गीत लगाइदिन्छु अनि कफी राइट पर्छ भन्छ फेरि है, गीत त नलगाऊ है, के फेरि कफी राइट भन्छ के भन्छ, अनि हुन त हामी हिँड्दै आयो नि, हिँड्दै यहाँ खाजा खान अनि केटाहरूको फेरि अब हिँड्ने बानी छैन नि त होइन, के खचरै चाहियो, यो चाहिँ प्रकाश दाईको दोकान कोट्यार, यहाँ चाहिँ हाम्रो केटाहरूले चाहिँ यहाँ यस्तो सब्जी मन्डी के भन्छ यहाँ यस्तो खोलेछ है, मलाई त भन्न पनि जान्दैन, पसलकै फ्रेस हाउस, यहाँ लक्ष्मी मन्दिर तामा टुसा चाहिँ ल कोही पनि छैन साथी होइन, ल
Tama tusa, yeah, Tama tusa. Tama tusa, man. Parking mitho banana is oil. Parking mitho banana. Oh yeah. Tama tusa, say it, say. Tama tusa, man. Coffee, coffee, Khana. Tusa, man. Coffee, Khana. It's such a good one. Tama tusa, man. Air, must. Tama tusa, man. Say main counter, man. It's too easy. Hello, Vinny. What's up, Vinny? Hello, Tama tusa. Kitchen, man. Dehi, man. Sorry. Yeah, Tama tusa ko board. Number kyo yo 1 2 3 manne. We yo kotha number hoyche 1 2 3. Aino. Thik chala. Bol. I'm going to go to the hotel. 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 I'm just saying. ये तो उसने मारा कॉल है बंजर लेने वो काफ़ी है वो बस तो आज तो पानू है हाँ मैं तो लेके आया काफ़ी काफ़ी वही खाजा बने खाई है ना उन टाइम पर सब बाहर तो इस तो सब यहाँ गाड़ी नहीं से बहुत आले चाहिए आर तो क्या आर गार्डन में आर बसने सब दिन सो तो सब बारा मैं फिर उधर पसारी का मंचर बस ये बारा ना रूम मन लाये बोटे लाये ना रूम पहनने हैं किसा लाई त खाजा खाबे पनि घर आयो अनि सिट बसी अनि बल्लायो अब के गरम भगो अघि नै बिदाई गर्न पनि लेछु फेरि डल्ला आउँछु भन्थे अनि कतै जान्छु कि अनि बिदाई नगरेको अब चाहिँ है डल्ला पनि आएर नि यहाँ आएर बसिराखेछु अब हामी चाहिँ कतै नि गएन आजलाई यति नै गर्नु होला अनि मेरो त्यो भ्लगमा चाहिँ कस्तो छ के भछ भने कथ्यामा मैले बिगारिराखेछु कि हैन त्यो चाहिँ अलि भक्खर सिक्दै छु नि त त्यही भएर चाहिँ अलि गाह्रो भयो
अनि मोबाइलले पनि साथै देखेँ कि यो गोबरले यो रेडमी भन्ने मोबाइल हो, यसले यस्तो उडाएर हुँदो रहेछ कि यसबाट गर्छु मैले सबै एडिटहरू, अनि एडिट राम्रो गर्न नि मिल्न मिल्दो रहेछ कि यसबाट ह्याङ हो नि घरिघरि स्विच अफ आफै स्विच अफ भइदिने यस्तो भयो कि, त्यसले गर्दा गाह्रो भयो है। त्यही पनि मैले ट्राई गरिरहेको छु, यहाँबाट कोसिस गरिरहेको छु हुन्छ कि भनेर कोसिस गरिरहेको छु, भइरहेको छ हुन पनि तर अलिकति ढिला भयो कि, चाँचोडो हुन पनि कामहरू बिस्तारै स्लो स्लो भइरहेको छ कि यो मोबाइलले साथ नदिएर, तर म गरिरहेको छु गर्छु कोसिस चाहिँ, मैले हार चाहिँ माने होइन नि त है। ल ल आजको भ्लग चाहिँ यति नै गरिदिउँ है, अनि नयाँ नयाँहरूले चाहिँ सब्सक्राइब गरिदिनु, पुरानोहरूले चाहिँ के कस्तो भयो कमी कमजोरहरू कोट्याएर कमेन्ट हानिदिनु न है। ल यति भन्दै आजको भ्लग चाहिँ है म यहाँ रोकिदिन्छु, बाई बाई, राम्रोसँग बस्नुहोस्, तपाईँहरू सधैँ खुसी हुनुहोस्, निरोगी हुनुहोस् है। ल यति भन्दै बाई बाई।